नमस्कार, हाम्रो नरेनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको तेस्रो बिहिबार राति 9 बजे र शुक्रबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, आजको अङ्कमा हामीले नरेनापुर गाउँपालिकाले कृषिको क्षेत्रमा गरेका प्रगति र प्रयासका बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरेनापुर गाउँपालिका अन्न भण्डारको रूपमा पहिचान बनाएको पालिका हो। भौगोलिक विकट र पछाडि पारिएको नरेनापुर गाउँपालिकाको मुख्य आम्दानीको स्रोत कृषि उपज नै हो। बाँकेका 8वटै स्थानीय तहमध्ये सबैभन्दा विकट पालिका हो नरेनापुर। अझै पनि यहाँका अधिकांश स्थानीयहरू कृषि कर्ममै निर्भर छन्। कृषिजन्य उत्पादनको प्रचुर सम्भावना बोकेको नरेनापुर गाउँपालिकामा पछिल्लो समय बिस्तारै कृषि क्षेत्र उकास्नका लागि गाउँपालिकाबाट विभिन्न खाले प्रयासहरू सुरु गरिएका छन्। चुरेको फेदमा रहेको समथर भूमिमा कृषिको प्रचुर सम्भावना भएको कारणले पनि नरेनापुरमा कृषि क्षेत्रको विकासका लागि सिँचाइ तथा आधुनिक कृषि प्रविधि पुर्याउन सके यहाँ आमूल परिवर्तन ल्याउन सकिने सम्भावना छ। सिँचाइ तथा प्रविधिको अपुगका कारण पछि पर्नु परेको महसुस गरी यहाँका कृषकलाई कृषि उपजको वार्षिक उत्पादन र कारोबारको आधारमा मासिक 500 रुपैयाँका दरले कृषक पेन्सन योजना यसै आर्थिक वर्षदेखि लागू गरिँदैछ। यो कार्यक्रम अन्तर्गत 1000 जना कृषकलाई मासिक 500 का दरले कृषक पेन्सन वितरण गर्ने योजना गाउँपालिकाको रहेको छ। यसै गरी म किसान नरेनापुरको शान स्लोगन अन्तर्गत धान पकेट कार्यक्रमका साथै 10 वटा फलफुलका बिरुवा रोप्ने परिवारलाई फलफुल बिरुवा स्याहार भत्ता स्वरूप मासिक 500 वितरण गरिने कार्यक्रम समेत रहेका छन्। नरेनापुर गाउँपालिकाले कृषि कर्मलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषक पेन्सन कार्यक्रमका लागि कार्यविधि बनाई 3 चरणको छलफल समेत भइसकेकोले यो कार्यक्रम कार्यान्वयनको चरणमा रहेको कृषि शाखा प्रमुख सदन भण्डारीले जानकारी दिनुभयो। पालिकाले अगुवा कृषकको खोजी गरी सूचीकरण गर्नुको साथै सिँचाइ सुविधाका लागि 6 वटै वडामा डिप बोरिङ समेतको व्यवस्था गरेको छ। यसरी हरेक स्थानमा सिँचाइ पुगेसँगै पालिकामा कृषिजन्य उत्पादन अत्याधिक रूपले बढ्ने र कृषि क्षेत्रबाटै पालिकालाई समृद्ध बनाउने उद्देश्य रहेको कृषि शाखा प्रमुख भण्डारी बताउनुहुन्छ। धेरै कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गर्न नरेनापुर गाउँपालिकाको एउटा मुख्य उसमा लक्ष्यमा राखिकन तिनै तहको सरकारको बजेट हामीले एकमुष्ट भन्नुपर्दाखेरि कम्तीमा करिब 1.5 करोड हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको गरिकन 1.5 करोड बजेट चाहिँ पारित गरेको अवस्था चाहिँ छ यो आर्थिक वर्षको लागि भनेर। त्यसमा चाहिँ हामीले यो आर्थिक वर्षमा अलिकै नवप्रवर्तनकारी कार्यक्रमहरू ल्याएको अवस्था छ। त्यसमा विशेष गरी हाम्रो किसान कृषक पेन्सन परियोजना भन्ने छ एउटा चाहिँ, त्यसै गरी एउटा चाहिँ हाम्रो फलफुललाई आत्मनिर्भर गर्नको लागि चाहिँ फलफुल बिरुवा रोपे बापत प्रोत्साहन भत्ता स्वरूप भनेर चाहिँ हाम्रो एउटा त्यो छ। त्यसै गरी अरू कार्यक्रम भनेको चाहिँ हाम्रो चौमासिक बाइजमा चाहिँ किसानहरूलाई यहाँको वातावरण यहाँको हावापानी हेरिकन चौमासिक बाइज चाहिँ कृषि प्रसारका कामहरू अन्तर्गत चाहिँ राखिएको कार्यक्रम चाहिँ छ। यो एउटा विरलै नयाँ कार्यक्रम हो होइन। स्थानीय तहले चाहिँ मलाई लाग्छ सम्भवतः 753 हामीले नै गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले हामीले यसको एउटा कार्यविधि बनाएर लगभग अन्तिम चरणमा चाहिँ छौँ हामी होइन। अब मलाई लाग्छ यो तिहार पछि चाहिँ त्यो गाउँसभाबाट पारित गरेर तत्काल हामी लागू गर्ने हो। कार्यविधि एक ठाउँमा एउटा पाटो बन्दैछ भने अर्को पाटो के भइरहेको छ भने किसान चाहिँ को हुन् त, वास्तविक किसान को हुन्, साना किसान को हुन्, ती किसानलाई के समस्याहरू छ, ती समस्याहरूलाई समाधान हुने गरी चाहिँ त्यो कार्यविधिमा खुलाएर चाहिँ मात्रै त्यो पनि कार्यविधि एकमुष्ट लिउँ भनेर चाहिँ हामीले गत साउनदेखि नै 6 वटै वडाका चाहिँ वास्तविक किसान को हुन्, ती किसानहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ
अहिलेसम्म माथि उठ्न सकेनन् भनेर चाहिँ अगुवा कृषक खोजी भन्ने एउटा अभियान नै चलाएको छौँ हामीले चाहिँ। त्यो अगुवा कृषक खोजी अभियान अन्तर्गत चाहिँ हामीले अहिलेसम्म करिब 150 जना किसानहरू चाहिँ हाम्रो वेबसाइटमा पनि राखेको अवस्था छ। त्यो एउटा सूची प्रकाशन गरेको छौँ र त्यहाँ भनिएको के छ भने हामीसँग अहिलेसम्म 150 जना अगुवा कृषकहरू हुनुहुन्छ र कोही यी भएका मध्ये अगुवा कृषक हुनु नपर्ने आधारहरू छन् भने थपगढ गर्ने र कोही छुटेका छन् भने अझ सूचीकृतको लागि भनेर चाहिँ हामीले तिहार पछिसम्मको लागि एउटा म्याद थपेको अवस्था चाहिँ छ। हामीसँग निरन्तर सम्पर्कमा आइराखेका र फिल्डमा गरिराखेका किसानहरू स्वत भइहाले होइन। अब बाँकी जो किसानहरू छन् एउटा हामीले मापदण्ड बनाएको थियौँ। कस्तो मापदण्ड बनाएको थियौँ भने वडा कार्यालयले चाहिँ कम्तीमा पनि यसले 1 कट्ठामा तरकारी खेती गर्छ भनेर चाहिँ वडा कार्यालयले सिफारिस गरिदिएर स्वयं कृषकले चाहिँ आफूले सो घोषणापत्र जस्तो र व्यावसायिक योजनासहित पेश गर्यो भने अगुवा कृषक सूचीकृत हुन पाऊँ भनेर निवेदन दियो भने हामीले त्यसलाई सूचीकृत गरेको अवस्था हो। त्यसलाई यसरी भन्नुभयो हुन्छ जस्तो हामीले योभन्दा अगाडि पनि फलफुलको कार्यक्रमहरू गरेको हो। यहाँ किसानहरूले पालिकासँग समन्वय नगरी पनि आफूले चाहिने फलफुलहरू रोपिरहेको अवस्था चाहिँ छ होइन। हामीले यसपालि यसलाई ठ्याक्कै कार्यक्रमकै रूपमा किन ल्याएको सबैभन्दा बढी फलफुल लगाओस् भन्ने उद्देश्यले यो आर्थिक वर्षमा हामीले कार्यक्रम राखेको हो। त्यो पहिलो चौमासिकमा भनेको हाम्रो साउनबाट सुरु हुन्छ। साउन भनेको लगभग फलफुल लगाइसक्ने समय सकिएको हुन्छ होइन। यो आर्थिक वर्षको बजेट हामीले कार्यान्वयन गर्ने भनेको तेस्रो चौमासिकको अन्त्यतिर। मैले विशेष गरी भन्नुपर्दा हामीले फलफुल रोप्ने भनेको वर्षे फलफुलहरू जेष्ठ असारतिर हो। त्यो भनेको तेस्रो चौमासिकमा टच गर्ने भावनाले हामीले त्यो कार्यक्रमलाई चाहिँ यो जुन हाम्रो बन्दै गरेको एउटा कार्यविधि छ त्यसमा पनि यी 2 बुँदाहरू सम्हाल्ने गरी तेस्रो चौमासिकमा हामी यो लागू गर्छौँ चाहिँ। लक्ष्य त यसपालि हामीले पालिकाभरिमा गरेर चाहिँ एकजना किसानले धेरै पैसा पाउँदैन। यसबाट एउटा परिवारले 500 रुपियाँ पाउने हो होइन 10वटा फलफुल रोप्यो बराबर 500 रुपियाँ पाउने हो एउटा परिवारले। त्यो गरिकन पहिलो प्राथमिकता हामीले जुन हाम्रो सूचीकृत भएका अगुवा कृषकहरू हुनुहुन्छ मलाई लाग्छ सम्भवतः त्यति बेलासम्म हाम्रो अगुवा कृषकको सूची पनि अझै लोमिन्छ जस्तो लाग्छ मलाई। अहिले 150 छ भने 200-300 पुग्ला। पहिलो चरणमा हामी त्यो अगुवा कृषकहरूलाई दिन्छौँ। अगुवा कृषकलाई दिएर पनि हामीसँग बजेट बचिरहेको छ। त्यस्तो इच्छुक हुनुहुन्छ भने अझ बढाइन्छ। त्यसको लागि बुझ्दाखेरि लगभग 200-300 जना चाहिँ यसपालि चाहिँ त्यसमा पर्नुहुन्छ जस्तो लाग्छ। पक्कै पनि नरेन्द्रपुर गाउँपालिका धेरै कृषिको सम्भावना भएको ठाउँ हो र अन्य पालिकाको तुलनामा कृषिमा केही माथि नभएको ठाउँ पनि हो यो चाहिँ होइन। अब बिस्तारै यहाँको शैक्षिक स्तर भनौँ पालिका आइसकेपछि यहाँको बाटोघाटो सबै चौतर्फी विकास सँगसँगै यहाँका जनताहरूले कृषि पनि अलिकति परम्परागत कृषिलाई छोडेर चाहिँ आधुनिकतिर जानुपर्छ। यसलाई चाहिँ धान गहुँ मकै मात्रै नभइकन यो क्यास क्रपसँग जोड्नुपर्छ भन्ने मानसिकता पक्कै पनि छ होइन। त्यसैलाई अझ हामीले थप बढावा दिनुको लागि चाहिँ हामीले यहाँका युवाहरूलाई विशेष गरी कृषि फर्म दर्ता गर्ने कुराहरू भए कृषकहरूलाई चाहिँ फलाएको चिजहरूलाई चाहिँ बिक्री नभएर समस्या परेर पनि त्यसमा त्यो कामबाट चाहिँ पर नहटोस् भनेर चाहिँ हामीले चाहिँ कृषि बजारको व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरी हाम्रा यहाँ 6वटा वडामा 6 सहकारीहरू हुनुहुन्छ। कृषि सहकारीसँग र कृषकहरूसँग हामीले बेला बेला अन्तर्क्रिया कार्यक्रम गरेर यहाँहरूले उत्पादन गरेको जति पनि चिज छ तपाईँहरूले चाहिँ खरिद गरेर चाहिँ उचित मूल्यमा बेच्दिने व्यवस्थासम्मका कुराहरू भए जसरी हुन्छ यहाँका कृषक यहाँका विशेष गरी युवाहरूलाई चाहिँ कृषिमा सम्भावना छ र हामी यसमा लागौँ भन्ने खालकै कार्यक्रमहरू ल्याएको चाहिँ छ। कृषि बजार हामीले नरेन्द्रपुरमा चाहिँ पहिला आफैदेखि पहिलेदेखि नै यहाँ एउटा हाट बजार भनेर चाहिँ यता नरेन्द्रपुर 4मा लाग्थ्यो। अहिले त्यो चाहिँ बन्द छ। अहिले कोभिड आइसकेपछि होइन हामीले चाहिँ कृषिकै लागि भनेर एउटा हाम्रो प्रदेशबाट आएको बजेट थियो कृषि बजारै भनेर नम्बर 2 लक्ष्मणपुरमा चाहिँ एउटा बजार बनाएको चाहिँ छ। त्यो बजार हाम्रो चालु भएको चाहिँ छैन। किन चालु भएको छैन भने हामीले बनाउँदै गर्दाखेरि कोभिडको प्रभाव आइहाल्यो। अब त्यो कोभिड प्रभाव भइसकेपछि त्यो त्यत्तिकै ठप्प अवस्थामा छ। अब हामीले यो कोभिडको अवस्था पनि कम हुँदै गइरहेको छ र सबै वडामा बिस्तारै कृषिका उत्पादनहरू पनि बढिरहेको अवस्था हुनाले अब हामीले त्यो सुरु गर्ने अवस्था चाहिँ छ। फर्ममा चाहिँ हामीले पालिकाले नै फर्म दर्ता गरेर यहाँ प्रमाणपत्र दिने अवस्था चाहिँ छैन। अहिले हामीले सबै प्रक्रियाहरू पुरा गरेर सिफारिस गरिदिएर हामीले घरेलु नेपालमा पठाउने व्यवस्था गरिरहेका छौँ। त्यसको मलाई लाग्छ ठ्याक्कै तथ्याङ्क चाहिँ वडामा सम्बन्धित वडामा र घरेलुमा चाहिँ छ। गत कार्तिक 1 गतेदेखि परेको बेमौसमी वर्षातले बाँकेमा झन्डै 60% धानमा क्षति पुर्याएको छ। किसानले काटेर राखेका धान खेतमै उम्रेर जमरा भएको छ। नरेनापुरका किसान पनि यसबाट अछुतो रहन सकेनन्। नरेनापुरका किसानहरू पानीले डुबाएर कुहेको र उम्रेको धान स्याहार्न बाध्य भएका छन्। उनीहरू वर्षभरि खाने रासन सञ्चित गरी बचेको बिक्री गर्दै आएकोमा यो वर्ष आफूलाई खान पनि नपुग्ने भन्दै चिन्ता व्यक्त गर्दछन्। 25 कट्ठा में जो है पानी लग गया है। थोड़ा सा धान निकला है, बाकी सब डूब गया है। धान सब जाम गया है। 15 बीघा का नुकसान भाई बटाइए बैठाए रहे। अब का खावा जा वही पर सिर्फ 15-16 लड़के हैं। घर कुरिया नहीं है का खावा जा बटाइया खेती बैठाया हन
वो पाए थे आधा गल्ला खाए थे वो वही बूढ़ गया है का करी ना बाड़ी बिरवा है रैया बिरवा बोए कहीं दीदी बहुत प्रॉब्लम है, धान है ना कुछ है, सब बस बूढ़ गवा है, परिवार है वो दुखिया है, कोई काम नहीं कर पावत है, घरे बैठे रहते खाली घरे पावे काम वही काम करत है, सब 50 जो पाँच खर्चा चले पा मिला है, नाना बच्चे हैं करैया कोई नहीं है खाइए ना। धान 14-15 कट्ठा में लगाए रहे तब सब आधा जाम गया है, आधा कुछ वैसे बचा है। नमस्ते, म दलबहादुर बस्नेत, प्रमुख प्रशासकीय अधिकृत नैनापुर गाउँपालिका बाँके। 2018 साल का हमारा महान चाड पर्व दसैँ तिहार छठ को उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हाम्रा चाड पर्वहरू चाहिँ कम खर्चिलो कम भड्किलो होस् र स्वास्थ्यका मापदण्डहरूको पालना गरेर चाहिँ मनाउनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। दसैँको उपलक्ष्यमा छठ पर्व मोहम्मदले सबैलाई शुभकामना दिन चाहन्छु। देश विदेशमा जति हाम्रो नेपाली भाइ दिदीबहिनी हुन्छन् मेरो तर्फबाट नरेन्द्रपुर गाउँपालिकाबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। नरेनापुर गाउँपालिकाको कृषि शाखा प्रमुख भण्डारीले कार्तिक महिनाको सुरुमै परेको बेमौसमी झरीका कारण पालिकाको 6385 हेक्टर जमिनको धानबाली नष्ट भएको जानकारी दिनुभयो। उहाँले वडा नम्बर 1 मा 1247 हेक्टर, वडा नम्बर 2 मा 1035 हेक्टर, वडा नम्बर 3 मा 834 हेक्टर, वडा नम्बर 4 मा 1050 हेक्टर, वडा नम्बर 5 मा 1100 हेक्टर र वडा नम्बर 6 मा 1019 हेक्टर गरी 6385 हेक्टरमा लगाइएको धानबाली बेमौसमी पानीका कारण नष्ट भएको बताउनुभयो। कृषि शाखा प्रमुख भण्डारीका अनुसार प्रति हेक्टर 4.5 मेट्रिक टन उत्पादन हुने सो क्षेत्रमा 6385 हेक्टरमा लगाइएको धानबाली नष्ट हुँदा पालिकाको करिब 51 करोड बराबरको क्षति भएको तथ्याङ्क उहाँले जानकारी दिनुभयो। नरेन्द्रपुर गाउँपालिकामा कार्तिकको 1 गतेदेखि परेको भनौँ न, त्यसलाई बेमौसमी मौसम भनौँ होइन, त्यो बेमौसमी पानी परेको पानीले चाहिँ नरेन्द्रपुर गाउँपालिकाको बढीभन्दा बढी क्षेत्रफल जति पनि खेतीयोग्य जमिन छ यो वर्षा क्षेत्रमा चाहिँ त्यो सबै क्षेत्रमा चाहिँ धान खेती गर्ने यहाँका मान्छेहरूको मुख्य पेसा नै थियो र यसपालि ठ्याक्कै भित्राउने अवस्थामा चाहिँ त्यो पानी परेको हुनाले यहाँको एकदम धेरै व्यापक क्षति भएको अवस्था चाहिँ छ। त्यसलाई तथ्याङ्कगत रूपमा जाने हो भने हामीले चाहिँ जब पानी रोकिसकेपछि चाहिँ हामीले हाम्रो कृषि शाखा त्यसपछि गएर वडा कार्यालयमा रहेका हाम्रा वडा कार्यालयसँग समन्वय गरेर वडामा हरित स्वयंसेवकहरू हुनुहुन्छ, हरित स्वयंसेवक त्यसपछि गएर चाहिँ हाम्रो वडाको सामाजिक परिचालक, एक वडामा 4 जनाको टिमले चाहिँ हामीले 6वटै वडामा टिम परिचालन गऱ्यौँ। त्यहाँ प्रत्यक्ष कृषकको घर दैलोमा गएर हामीले जुन कम्तीमा पनि 1 हप्ता लगाएर त्यो डाटा सङ्कलन गरियो होइन। त्यो सङ्कलन गर्ने क्रममा चाहिँ हामीसँग व्यापक ठुलो डाटा आएको छ। त्यो डाटा हामीले वडा वाइज एउटा डाटा छ हाम्रो होइन। जस्तो वडा नम्बर 1 मा चाहिँ 1247 हेक्टरमा चाहिँ हाम्रो क्षति पुगेको भनेर चाहिँ एउटा तथ्याङ्क आएको छ हामीसँग। त्यसै गरी वडा नम्बर 2 मा चाहिँ 1035 हेक्टरमा चाहिँ क्षति भएको भन्ने छ। वडा नम्बर 3 मा चाहिँ 834 हेक्टर, त्यसै गरी वडा नम्बर 4 मा चाहिँ 1150 हेक्टर, वडा नम्बर 5 मा 1100 हेक्टर र वडा नम्बर 6 मा चाहिँ 1019 हेक्टर गरी हामीले ओभरअल पालिकाको निकाल्दाखेरि चाहिँ 6385 हेक्टर क्षेत्रफलमा चाहिँ हाम्रो धानमा यो मौसमले के अरे वर्षाले चाहिँ क्षति गरेको भन्ने चाहिँ हामीले एउटा तथ्याङ्क चाहिँ निकालेका छौँ। यसमा यसो गरेको छ सर, हामीले एउटा हाम्रो त्यो फर्मेट पनि बनाएको छौँ, हामीले अनुमानित गर्ने हो त्यो कुरामा होइन। जस्तो हाम्रो 6385 हेक्टर भनेको चाहिँ त्यसलाई चाहिँ हेक्टरमा चाहिँ कति उत्पादन हुन्छ भन्ने कुरा हामीले पहिला प्रोडक्सन हेर्नुपर्ने हुन्छ। प्रोडक्सन हेर्दाखेरि हामीले यो पानी पर्नुभन्दा अगाडि मन लाग्छ असोजको 25-26 मा चाहिँ हामीले यहाँको 6 वडामा चाहिँ क्रप कटिङको काम गरेका थियौँ। त्यो क्रप कटिङको काम भनेको यो वर्षमा यो नरेन्द्रपुरमा चाहिँ मोटामोटी धानको प्रोडक्सन कति छ भनेर हामीले हेरिएको अवस्था थियो। त्यो हेर्दाखेरि चाहिँ हामीले सेम्पलको रूपमा हेर्ने हो 6वटा वडामा। त्यो गर्दाखेरि हाम्रो नरेन्द्रपुरमा हाम्रो डाटा के निस्केको थियो भने प्रति हेक्टरमा 4.15 मेट्रिक टन निस्क्यो भने हामीले त्यसलाई इन्टु गरेर 6385 गर्ने हो भने मोटामोटी एकदम धेरै नै आउँछ त्यो होइन। त्यसलाई चाहिँ हामीले यहाँको चल्तीको धानको रेटमा कन्भर्ट गरेर चाहिँ कति क्षति भएछ भनेर हेर्दाखेरि चाहिँ हाम्रो लगभग 51 करोड बराबरको चाहिँ धानको क्षति भएको एउटा हामीले प्रारम्भिक तथ्याङ्क निकाल्ने अवस्था छ। राहतको भनेर यो चाहिँ अहिले देशव्यापी रूपमा भएको हुनाले हामीले सर्वप्रथम त
यहाँ तत्काल हामीले डाटा सङ्कलन गरेर माथि पठाएको अवस्था छ, विभिन्न निकायहरूमा, मन्त्रालयमा, विभागमा पठाएको छ। अहिले चाहिँ स्थानीय तहले चाहिँ आफूले यसमा के गर्ने भन्ने खालको सोची नराखेको अवस्था छ, किनकि सङ्घबाट प्रदेशबाट केही आउँछ कि भन्ने आशा छ हाम्रो होइन। पक्कै पनि होला, माथि क्याबिनेटको निर्णय होला, त्यहाँबाट केही हामीलाई रेस्पोन्स आइसकेपछि पालिकाले पक्कै नै यो बारेमा त केही सोच्नुपर्छ नि जस्तो लाग्छ मलाई। बाली बिमाको हामीसँग कृषि बिमा भनेर चाहिँ हामीले कार्यक्रम सुरु गरेका हुन्छौँ। त्यसमा विशेष गरी कृषि बिमा अन्तर्गत चाहिँ यहाँको किसानहरूले गर्ने र बिमा कम्पनीहरूले पनि एकदम गर्न रुचाउने भनेको बाली बिमा भन्दा पनि यता पशु पन्छीहरू बिमा चाहिँ बढी नै हुन्छ। र कृषि बिमामा चाहिँ अब कम्पनीले अलिकति कम गर्न चाहने र यो प्रक्रिया झन्झटिलो भएकोले हुनसक्छ मलाई लाग्छ। त्यति यो धान बालीको बिमा गरेको थिएन सायद त्यसपालि, केही थिएन। सिँचाइ चाहिँ बर्खा सिजनमा आवश्यक नभए तापनि हिउँदे सिजनमा यहाँ कुनै त्यस्तो नहर पनि छैन, कुनै केही दीर्घकालीन उपायहरू सिँचाइको नभएको हुनाले सिँचाइले चाहिँ एकदमै चुनौती छ भनौँ सिँचाइको चाहिँ होइन। त्यसमा चाहिँ पालिकाले चाहिँ किसानहरूलाई प्रत्येक वर्ष सानातिना बोरिङहरू, इन्जिन पम्पहरू वितरण गरे तापनि त्यसले व्यावसायिक रूपमा कृषि गर्नको लागि अलि ठुलो उसमा खासै काम नगरेको हुनाले हामीले यसपालिदेखि नै एउटा योजना बनाएको छौँ। हामीले चाहिँ 6वटै वडामा डिप बोरिङ सञ्चालन गर्ने भनेर। डिप बोरिङले सञ्चालन गर्यो भने मलाई लाग्छ सानो क्षेत्रफल छ हाम्रो वडाको, एक वडामा लगभग भ्याउँछ। त्यो भएको हुनाले चाहिँ हाम्रा पुराना 2टा डिप बोरिङ थिए गत वर्षदेखिका, हामीले मर्मत गरेर एउटा चाहिँ सञ्चालन भइसकेको छ, एउटा चाहिँ हामीले सञ्चालन क्रममा छ होइन। 2टा, एउटा चाहिँ वडा नम्बर 3मा र एउटा 1 नम्बरमा, त्यहाँको सिँचाइको समाधान लगभग समाधान जस्तो लाग्छ मलाई। बाँकी वडा हाम्रा जुन छन् त्यो वडाको लागि चाहिँ हामीले तत्कालै त्यो डिप बोरिङहरू स्थापना गर्ने भन्ने हाम्रो एउटा कार्यक्रम रहेको छ होइन। त्यसले गर्दा मलाई लाग्छ यहाँका जनताहरूले सिँचाइमा केही न केही पुग्छ होइन। जुन अब औजार उपकरणतिर मैले यन्त्रीकरणतिर जोड्न चाहेँ, यन्त्रीकरणतिर जोड्दाखेरि चाहिँ के भइरहेछ भने जस्तो यहाँका किसानहरूको मेन कुरा धान गहुँ जति पनि खेती भइरहेको छ त्यो परम्परागत नै भइरहेको थियो, कुनै यन्त्रीकरणमातिर भएको थिएन। त्यसको लागि चाहिँ हामीले यो जुन क्यास करपहरू, नगद बालीहरू लगाउनलाई हामीले जोड दिइरहेको छौँ, त्यही जोडमै हाम्रो यो यन्त्रीकरणका कुराहरू पर्छन् होइन। त्यसमा हामीले गत वर्षको एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। हामीले चाहिँ 50% अनुदानमा चाहिँ कृषि सम्बन्धीका हरेक इक्विपमेन्टहरू चाहिँ 50% अनुदानमा वितरण गरिएको अवस्था छ। र यो आर्थिक वर्षमा पनि 50% अनुदानमा कृषकहरू त्यस्तो कोही चाहनुहुन्छ र यन्त्रीकरण खरिद गर्न चाहनुहुन्छ भने त्यो पनि हामीले व्यवस्थापन गरिएको छ। पालिकाले पछिल्लो समय कृषिलाई यन्त्रीकरणमा समेत विशेष जोड दिन थालेको छ। नरेनापुर वडा नम्बर 2 लक्ष्मणपुरमा रहेको जय दुर्गा कृषि सहकारी संस्था लिमिटेड मार्फत पालिकाले कृषि क्षेत्रमा यन्त्रीकरणलाई जोड दिएको हो। कृषि सहकारी मार्फत पालिकाले यहाँका थुप्रै किसानलाई नगदे बाली तथा धान पकेट क्षेत्र बनाउनका लागि कृषि यन्त्रहरू वितरण गरेको सहकारीका अध्यक्ष मणिराम राव बताउनुहुन्छ। उहाँले पालिकाले अझै पनि बिउ बिजन, मल्खा तथा सिँचाइका साथै बजारीकरणका लागि आफूहरूलाई थप लगानी गर्नुपर्ने बताउनुभयो। यो हाम्रो संस्था अन्तर्गत यो गाउँपालिकाले यो प्रधानमन्त्री कृषि साना व्यवसायिक कृषि व्यवसायिक धान पाकेट विकास कार्यक्रममा यो गत वर्षमा 2076-77मा पनि कृषि ज्ञान केन्द्रबाट भएको थियो। 77-78मा पनि यहाँ हाम्रो गाउँपालिकाले सहयोग गरेछ। अनि गत वर्षमा हाम्रो यो कृषि कार्यक्रम अन्तर्गत सुरुमा हामीले हाइब्रिड धान 6444 हामीले 20 हेक्टेयरमा किसानहरूले बिउ वितरण गरे। अनि एक दिनको उहाँले तालिम पनि दिनुभयो कसरी कुन तरिकाबाट लगाउने, त्यो पुरा प्राविधिक सहयोगले गाउँपालिकाको सहयोगमा अनि यो कार्यक्रम सञ्चालन भयो। अनि त्यस पछाडि यो हाम्रो यो सिँचाइ क्षेत्रमा अब प्लास्टिक डेलिभरी पाइप, इन्जन 15वटा हाम्रो यो डिजलवाला ह्यान्डलबाट चल्ने अनि 20वटा होन्डा इन्जन, त्यहाँबाट यो हाम्रो कम्तीमा 38 इन्जन हामीले वितरण गरेको। अब बाँकी जुन हाम्रो कृषि उत्पादन सामग्रीमा जस्तै फरुवा, त्रिपाल अनि झारनाशक, कीटनाशक, त्यो विषादी पनि हामीले किसानहरू वितरण गरे। अनि फेरि यहाँको किसानहरू बिउ पनि समयमा उपलब्ध भए। अनि उहाँले पुरै कार्यक्रममा
लागत में जो है बीच में गाउँपालिका को कर्मचारीले पनि अब जते मैले संस्थाको जुन अवस्थामा मैले जानकारी पठाएँ उहाँले सहयोग सरसल्लाह अनुसार गाउँपालिकाले जुन कर्मचारीले धेरै सहयोग गर्नुभएको छ। अब मेरो किसानले त्यति जुन हाम्रो सरकारको तर्फबाट अनुदानको हाम्रो जुन लगानी जुन थियो हाम्रो जुन 50% को जुन हाम्रो किसानहरूले पनि जोड्ने समूहले पैसा आफ्नो तर्फबाट पनि लगानी गरे अनि त्यो बीचमा जुन किसानहरूको धेरै गत वर्षदेखि अपेक्षामा यसपालि सबभन्दा राम्रो हाम्रो हाइब्रिड 6444 हाम्रो पुरै अहिले पाकेट क्षेत्रभित्र राम्रो धान फलेको थियो। तर यो अप्रेल व्यस्त वर्षाको कारणले अब आकस्मिक जुन त्यहाँ पानीमा कमसेकम 70% जुन धान किसानहरूको त्यो पुरै जुन पानी परेको थियो। त्यहाँ 3-4 दिन लगातार वर्षाको कारणले जुन पहिला किसानले जुन धान कटान भइसकेको थियो त्यसले धेरै क्षति पुर्यायो। लगातार किसान अहिले पनि त्यसैमा लागेछन्। त्यो कतै उता नाली आलीमा त्यो फेरि लगाएर फेरि जुन बाँकी सुकेको ठाउँमा अहिले धान पुरै माने लगभग क्षति धेरै भएछ। तर उजेनीमा कम भएछ छैन। बाँकी जुन यसको सिँचाइले गाउँपालिकाको जुन हाम्रो यो कार्यक्रमबाट अब सिँचाइको अपरेसन हाम्रो 32 जना किसानहरूले घर घरमा उसको इंजन अपने से व्यवस्था है। आवश्यक परेको जुन सक्ने बेलामा तुरन्त उसले अपन इंजन राख्न सकिन्छन्। अहिले तरकारी बारीमा पनि उसले काम लाग्छ भने पिभिजनको पनि व्यवस्था हुन्छ। अनि यो पाकेट क्षेत्रमा हामीले 2 वर्षमा यो संस्था मार्फत यसको आगामी वर्षमा कृषि ज्ञान केन्द्रबाट सहयोग थियो। उहाँले पनि धेरै सहयोग पाउनु भएछ। 2 वर्षमा लगातार यहाँको लमसम सबै कुरा जुन किसानहरूले पहिलादेखि अहिले धेरै फरक छ। नरेनापुरले कृषिमा फड्को मार्नका लागि बाधक रहेको सिँचाइको अभावलाई पूर्ति गर्नका लागि भूमिगत सिँचाइको प्रविधिलाई प्रयोगमा ल्याउने उद्देश्यले डिप बोरिङ सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। वडा नम्बर 1 र 2 मा पुरानो डिप बोरिङलाई मर्मत गरी सञ्चालनमा ल्याउने तयारी भएको र यसले नरेनापुरमा सिँचाइको पूर्ति गरी किसानलाई राहत पुग्ने बालापुर जल उपभोक्ता समितिका अध्यक्ष इर्साद अहमद खाँले जानकारी दिनुभयो। सिँचाइको लागि हामी यो प्रयास गरेछौँ। हाम्रो यो इलाकामा कम्तीमा 300-400 बिघा कच्ची हुन्छ यो सिँचाइ डिप बोरिङबाट। अनि यसमा अलिकति कमी छ, पाइपको कमी छ। पाइप यसमा लाउनुपर्छ पछि। अनि यो धानको अब हजुर हाम्रो यहाँ करिब नेपालीमा 250 रुपियाँ घन्टा यिनीहरू इन्जिनवाला लिन्छन्। अब हामीहरू यो गाउँपालिकाबाट निर्णय भयो भने यहाँको जनता निर्णय गरेपछि हामी जुन उनीहरूले निर्णय गरेपछि हामी यो सिँचाइको लागि जति सहयोग हुन्छ हामी हाम्रो तर्फबाट हामी सहयोग दिनको लागि हामी तयार छौँ। अनि यो गहुँको समयमा एक बोरिङबाट 1 घन्टा 2 कट्ठामा 5 घन्टा लाग्छ, कसैको 4 घन्टा लाग्छ। बोरिङबाट धेरै पानी दियो भने त्यो 4 घन्टा। यहाँ यो डिप बोरिङबाट हारारीमा लाग्छ 1 घन्टा जति लाग्छ 2 कट्ठामा। 1 घन्टामा 2 कट्ठा हुन्छ सर। बाँकेको नरेनापुर गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको बताउनुहुन्छ प्रशासकीय अधिकृत दलबहादुर बस्नेत। उहाँले कृषक पेन्सन, अगुवा कृषक पहिचान तथा कृषि क्षेत्रमा आधुनिकीकरणका लागि औजारीकरण र सिँचाइका लागि गाउँपालिकाको विशेष प्राथमिकता रहेको उल्लेख गर्नुभयो। नरेनापुर गाउँपालिकाले कृषिको व्यावसायीकरण र विविधीकरण र यसको बजारीकरणलाई अलि बढ्ता जोड दिएको छ। अधिकांश समुदाय कृषिमा आबद्ध भएको यो अलिकति व्यावसायिक हुन नसकेको अवस्थामा अलि बजारमुखी उत्पादनलाई जोड दिन र त्यसको लागि कृषकहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम गाउँपालिकाले राखेको छ। यो चालु आवामा चाहिँ नरेनापुर गाउँपालिकाले 100 जना स्मार्ट नमुना कृषक उत्पादन गर्ने लक्ष्य राखेको छ, जस अन्तर्गत कृषितर्फ अलि व्यावसायिक तरिकाले बेमौसमी खेती गर्ने 50 जना कृषक, त्यस्तै गरेर पशुपालनतर्फ चाहिँ गाउँपालिका
भित्र पशुपालनमा संलग्न सबैभन्दा बढी पशु पन्छीहरू पालन गर्ने कृषकहरूलाई छनौट गरेर तिनीहरूलाई विभिन्न खालको कार्यक्रमहरू अभिकरणहरू दिएर तिनीहरूको माग र आवश्यकताको आधारमा चाहिँ अनुदान नगद वस्तुगत दिएर गाउँपालिकाभित्रका 100 जना किसानहरूलाई चाहिँ व्यावसायिक बनाउने र तिनीहरूलाई थप सशक्त र मजबुत बनाउने उद्देश्य राखेको छ। बरसातको कारणले गर्दाखेरि किसानहरूको लगभग भित्र्याउने बेलाको धान बालीमा चाहिँ असाध्यै ठुलो क्षति पुर्यायो। त्यसबाट अधिकांश किसानहरूलाई चाहिँ अत्यन्तै मर्माहित हुनुभएको छ। यसलाई मध्यनजर गरेर गाउँपालिकाले तत्कालै हरेक वार्डमा टोलीहरू प्रचालन गरेर त्यो क्षतिको लगत सङ्कलन गर्ने स्थलगत अवलोकन गरेर र त्यो क्षतिको विवरण चाहिँ सङ्कलन गर्ने काम सम्पन्न भइसकेको छ र त्यसलाई सम्बन्धित निकायहरूमा जिल्ला प्रदेश र सङ्घीय स्तरका निकायहरूमा हामीले पठाइसकेका छौँ। बाँकी कुरो चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारले दिशानिर्देश गरेअनुसार हामीले चाहिँ राहतका कार्यक्रमहरू ल्याउनेछौँ। नरायणपुर धान बालीको हकमा असाध्यै राम्रो उत्पादन हुने ठाउँ हो। यहाँको अधिकांश भागमा धान खेती हुन्छ मुख्यतः। यसलाई मध्यनजर गरेर हामीले गत वर्ष पनि धानको पकेट विकास कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रमलाई यो वर्षमा पनि निरन्तरता दिनेछ, जस अन्तर्गत कृषकलाई विभिन्न खालका सिँचाइ उपकरणहरू लगायतका सामग्रीहरू दिने काम भएको छ। कृषकहरूलाई समूहमा आबद्ध गरेर प्रचालन गर्ने काम भएको छ। उन्नत जातको बिउहरू वितरण गरेर त्यस्तै गरेर नार्कसँग सहकार्य गरेर रोग प्रतिरोधी छिटो फल्ने राम्रो फल्ने गुणस्तरीय स्वादिष्ट पोषणयोग्य धानहरू बिउहरू वितरण गर्ने उत्पादन गर्ने र त्यो बिउलाई पनि स्थानीय स्तरमा वितरण गर्ने खालको परिपाटीहरूले निर्माण गर्नको लागि गरेका छौँ। बाँकीको अन्न भण्डारको रूपमा आफ्नो परिचय बनाएको नरैनापुरले कृषि क्षेत्रको विकासका लागि गरेका प्रयासमा सङ्घ र प्रदेश सरकारले समेत हातेमालो गर्दै अगाडि बढ्न सके नरैनापुरले कृषिको क्षेत्रमा अप्रत्याशित फड्को मार्नेछ। हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरैनापुर 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।